नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। साइबर क्राइम र बैंकिङ कसुर मुद्दाको किनारा लगाउने जिम्मा जिल्ला अदालतलाई भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक अन्तर्राष्ट्रिय उडान, भारतले भने अझै रुट अनुमति दिएन। विमानस्थल VRI परियोजना अन्तर्गत भएको चीनको प्रश्नोक्ति। हिन्दी चलचित्रको प्रदर्शन रोक्ने मेयर शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर। ज्यान मार्ने कसुरको मुद्दा फिर्ता उप प्राध्यापक प्रेम चलाउने न्याय खोज्दै सर्वोच्चमा। होन्डुरसको महिला कारागारमा दङ्गा भड्किँदा 41 कैदीको मृत्यु। घटना लगत्तै देशमा आपतकाल घोषणा। कारागारमा रहेका सबै कैदीलाई सङ्गठित अपराधको मुद्दा चलाइने। साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालको खराब सुरुवात। नेपाल कुवेतसँग 3-1 गोलले पराजित। दोस्रो खेलमा शनिबार आयोजक भारतसँग खेल्ने। अब समाचार विस्तारमा। सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतहरूलाई नै सुरु कारबाही र किनारा लगाउने अधिकार दिएको जानकारी गराउनु भएको हो। यस्तै सरकारले नेपाल चीन सिमानाको तातोपानी झाङ्गो स्थित सीमा चिन्ह 53-1 लाई यथास्थानमा संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने, धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चोर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर त्यसलाई छुट दिने निर्णय गरेको छ। यस्तै सरकारले नेपाल र बेलायत सरकार बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन गर्न कार्यान्वयन सम्बन्धी कार्ययोजना इम्प्लिमेन्सन प्रोटोकल स्वीकृत गर्ने लगायत निर्णय समेत गरेको छ। मन्त्रालयको प्रस्तावमा यो धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने यो जुन अग्रिम कर थियो त्यसलाई छुट दिने भन्ने निर्णय गरेको छ। त्यसै गरेर कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा यो विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 17 को उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 को खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ। नेपाल चीन सिमानाको तातोपानी झाङ्गो स्थित सीमा चिन्ह 53-1 लाई यथास्थानमा संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको छ। सरकारको निर्णय सार्वजनिक गरे लगत्तै मन्त्री शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुनमा कतै पनि नलेखिएको बताउनु भएको छ। यस्तै मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै इस्टर्नभन्दा आफ्नो क्षेत्राधिकार बुझेर काम गर्नुपर्ने बताउनु भयो। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रदेशका बहालवाला मन्त्रीहरूको निधनमा शोक प्रकट गर्दै शिक्षा र कृषि क्षेत्रमा सरकारको ध्यान आकर्षण गराए। उनीहरूले कृषि क्षेत्रमा प्रोत्साहन गर्न सरकारले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्दै गरिबले पनि पढ्न सक्ने वातावरणको निर्माण गर्न माग गरे। सांसदहरूले विद्यालयका लेखापाल र कार्यालय सहयोगीले खरदार सरह सेवा सुविधा पाउनुपर्ने लगायत माग तत्काल सम्बोधन गर्न समेत सरकारसँग आग्रह गरे। एक रिपोर्ट। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले विद्यालयका लेखापाल र कार्यालय सहयोगीले खरदार सरह सेवा सुविधा पाउनुपर्ने माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरे। सर्वोच्च अदालतको फैसला र आफैले विगतमा गरेको सम्झौता अनुसार पनि उनीहरूको माग सम्बोधन गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने उनले बताए। विद्यालय तहका कार्यालय सहयोगीले मासिक 8,000 र लेखापालले 13,500 मासिक तलब पाउने गरेको उल्लेख गर्दै यस्तो तलबले कसरी उनीहरूको गुजारा चल्न सक्छ भनी सरकारसँग प्रश्न समेत गरे। लेखापालले 13,500 मासिक तलबमा काम गरिनु भएको छ। कार्यालय सहयोगीले
जम्मा 8000मा काम गरिनु भएको छ। कल्पना गर्नुहोस्, 8000मा एउटा कर्मचारीले उसका बच्चा हुन्छ, परिवार हुन्छ, 8000 तलबले के गर्छ? 13500 तलबले एउटा कर्मचारीले उसको बच्चा बालबच्चा पठन पाठन सामाजिक व्यवहार कसरी टार्न सक्छ? त्यस्तै रासपाकी सांसद सुमना श्रेष्ठले वास्तविक पढ्न चाहने विद्यार्थीहरू भातृ संगठनमुखी शिक्षकहरूको बल मिच्याइमा परेको बताइन्। उनले पढ्न चाहने विद्यार्थीलाई पढ्न दिनुपर्ने र मानसिक तनाव दिने काम बन्द गर्नुपर्ने भनिन्। विद्यालयमा जबरजस्ती राजनीतिक शिक्षा दिन खोज्ने भातृ संगठनलाई विद्यार्थी र विद्यालयबाट टाढा राख्दै पढ्ने वातावरण सृजना गर्न उनले सरकारसँग माग गरिन्। हामी कस्तो समाज बनाउँदैछौँ? शिक्षा के हो? त्यो पाउन चुकाउनु पर्ने मूल्य के हो? राजनीतिक दलहरूका भातृ संगठन रूपी शिक्षक र विद्यार्थीहरूको साँढे जुदाईमा वास्तवमा पढ्न मात्र चाहने विद्यार्थीहरू बाछको मिछाइमा परिरहेका छन्। राजनीतिको लडाइँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाऊ, प्लिज विवश नबनाऊ, उहाँहरूलाई हस्टेज नराखौँ। त्यसैले म माग पनि गर्न चाहन्छु। बैठकमा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने प्रस्ताव राखे। कृषि क्षेत्रको प्रोत्साहनका लागि, किसानको सम्मानका लागि पनि उनीहरूलाई पेन्सन दिने व्यवस्था गर्न सरकारले आँट गर्नुपर्ने उनको तर्क थियो। अध्यक्ष शाहले लुटेर बसेका कर्मचारीहरूलाई पेन्सन दिने तर किसानलाई नदिने काम नगर्न पनि सरकारलाई सचेत गराए। उनले विनियोजित बजेटले कृषि क्षेत्रतर्फ आकर्षित गर्न सक्ने सम्भावना नरहेको उल्लेख गर्दै त्यसतर्फ विशेष ध्यान पुर्याउन पनि सरकारलाई सुझाव समेत दिए। अध्यक्ष शाहले गरिबलाई पनि पढ्न सक्ने वातावरणको निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। सरकारले यसमा एउटा आँट गरोस् र जो जसरी जुन स्केलमा गइरहेछ त्यसलाई हामी ब्रेक गर्न सकेनौँ भने मलाई लाग्दैन किसान चुप लागेर बस्छ। अति भइसकेपछि सायद किसानले आफ्नो हक खोज्नुपर्ने स्थिति बाध्य नबनोस्। त्यसको हिसाबले पनि कृषिलाई आकर्षित बनाउन सरकारले यो परम्परागत ढाँचाको बजेट कार्यक्रमले त सम्भव छैन। त्यसमा नितान्त नयाँ ढङ्गले सोच्न म विशेष आग्रह गर्न चाहन्छु। नेपालको शिक्षा क्षेत्र अस्तव्यस्त छ, उजाड छ। गरिबका बच्चाहरू स्कुलसम्म पुग्न सकिरहेको छैन, पुगिहाल्यो भने टिक्न सकिरहेको छैन। बुधबारको प्रतिनिधि सभा बैठकले नयाँ अभ्यासको सुरुवात समेत गरेको छ। प्रदेशका बहालवाला मन्त्रीको निधन हुँदा प्रतिनिधि सभाका बहालवाला सांसद सरह नै सम्मान प्रकट गर्ने अभ्यास सुरु गरेको हो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा मंगलबार निधन भएको थियो। बुधबार बसेको संसदको पहिलो बैठकले मन्त्री सिंहको निधनमा शोक प्रस्ताव पास गरेको छ। शोक प्रस्ताव पास भएपछि केही समयका लागि बैठक स्थगित समेत गरिएको थियो। अब बाँकी समाचार। पार्टीमा रूपान्तरणको बहस गर्दै गुटको राजनीति गरेको कांग्रेस नेता डाक्टर शेखर कोइराला पछिल्लो समय देउवाप्रति नरम देखिन थालेका छन्। सत्ता समीकरणमा परिवर्तन आउन सक्ने विश्लेषण र सत्ता घटकको त्यही कदमका बीच कोइरालाको रणनीति नै फेरिएको छ, जहाँ उनकै गुटको एक हिस्सा भने देशव्यापी अभियानमा छ। आखिर प्रधानमन्त्रीमा शेखरको चर्चा किन त? उनको रणनीति के छ? एक रिपोर्ट। सत्ता गठबन्धनमा मिनी गठबन्धनको अभ्यास र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्णायक शक्ति होल्ड गरेपछि अहिले एमाले कांग्रेस मिलनको चर्चा चल्न थालेको छ। बजेट संशोधनका नाममा समाजवादी मोर्चामा भएकाहरूको एक स्वर कांग्रेसमाथिको आक्रमणका रूपमा देखिनुले समेत खटपटलाई अझ मलजल गरेको छ, जहाँ एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले त नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालबाट मुलुक अघि बढ्न नसक्ने भन्दै जति सक्दो चाँडो एमाले कांग्रेस बीच सहकार्य थालिनुपर्ने कुरा सार्वजनिक रूपमै राखेका थिए। कांग्रेसमा पनि आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने बारे छलफल सुरु भएको चर्चा छ। यही चर्चाका बीच पार्टीभित्रै 60-40 को गुट अभ्यास गरिरहेका डाक्टर शेखर कोइरालाको सभापति शेरबहादुर देउवाप्रतिको नरमपना समेत बढ्न थालेको छ। एकातर्फ आफ्नै गुटका केहीलाई रूपान्तरणका नाममा देशव्यापी अभियानमा खटाएर दबाव बढाइरहेका उनले सरकारको आलोचना समेत बढाइरहेका छन्। त्यस्तै मन्त्री भएका बाहेक अन्य नेताहरू समेत सरकारको कामप्रति खरो उत्रिँदा आगामी दिनमा गठबन्धन नगरी एक्लै अघि बढ्नुपर्ने निष्कर्षमा समेत उनीहरू पुगेका छन्। जसले सत्ता प्राप्ति गरिसकेको कांग्रेसका लागि माओवादी लगायतको साथ आगामी दिन आवश्यक नभएको प्रष्ट सन्देश जाँदा नेतृत्वमै पाउने तयारीमा कांग्रेस किन नलाग्ने भन्ने तर्क समेत छ।
अर्कातर्फ मोर्चा कायम रहे प्रचण्डले आफूसँग रहेको सांसद संख्याले देउवाको प्रधानमन्त्री बन्ने पालो हडप दिने या ढिलो गरिदिने सम्भावना समेत नकार्न सकिँदैन। त्यति बेला समेत एमाले बिना सत्तामा जान नसकिने अवस्था रहेको काङ्ग्रेस अहिले सत्ता तयारीमा किन नलाग्ने भन्ने एकाथरीको तर्कका बीच कोइरालाले समेत सरकार कता कता बरालिन थालेको बताउन थालेका छन्। अलिकति बाटो बिराएको हो कि भन्ने पनि कता कता मलाई आभास हुन्छ। जनतालाई के भनिएको छ भने बाहिरबाट आउने आलु प्याजमा महँगो हुन्छ र नेपालको उत्पादन भएको आलु प्याज स्याउ चाहिने सस्तो हुन जान्छ भनेर यो अवस्थाबाट हामीहरू गइरहेका छौँ। यसलाई हामीहरूले सुधार गरिकन अगाडि जाउँ। यता एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धन भाड्ने रणनीतिमा लाग्नु स्वाभाविक नै छ। समाजवादी मोर्चा भन्दै धक्का दिने रणनीतिमा प्रचण्ड अघि बढेपछि उनलाई तह लाउने इगो ओलीमा बढ्ने अवस्था पनि नकार्न सकिँदैन। जहाँ प्रधानमन्त्री दाहालले पछिल्लो समय सत्ता गुमाउनु परे पनि आफू तयार रहेको तर भ्रष्टाचारको विषयमा कसैसँग पनि सम्झौता नगर्ने भन्न थालेका छन् भने नक्कली शरणार्थी प्रकरण जस्ता विषयले पनि एमाले र काङ्ग्रेस नै दबावमा छन्, जसले गठबन्धन परिवर्तनको प्रशस्त सम्भावना रहँदा शेखर कोइरालाको नेतृत्व भने त्यसको आधार बन्न सक्ने चर्चा समेत अहिले राजनीतिक वृत्तमा छ। त्यस्तै कोइरालालाई प्रधानमन्त्रीमा व्यवस्थापन गर्न पाए आफू सभापतिमा बलियो दावेदार बन्न सकिने महामन्त्री गगन थापा लगायतको अर्को रणनीतिले पनि यसमा बल पुर्याएको छ। यद्यपि कोइरालाले भने अहिले आफू पार्टीकै नेतृत्वका लागि तयार रहेको मिडियाहरूमा बताउँदै आएका छन् भने देउवाले अर्कोचोटि सभापति नलड्ने बताएका छन्। देउवा र कोइरालाका अभिव्यक्तिमा देखिएको यो संयोगले नयाँ समीकरण बने कोइराला र देउवा बीच देशको नेतृत्व र पार्टी नेतृत्वमा आदान प्रदानको राजनीति हुने प्रश्न छ। प्रचण्डलाई मेरो के सुझाव छ भने ठिक छ, तपाईँले समाजवादी मोर्चा बनाउनु हो, यो गर्नु ठिकै छ। अब ओलीसँग वार्ता गर्नुहोस्, ओलीलाई पनि सँगै ल्याउनुहोस्। तपाईँ प्रधानमन्त्री कन्टिन्यू हुनुहुन्छ, समाजवाद ल्याउनुहुन्छ भने ओलीको सहयोग कसरी तपाईँ हुनुहुन्छ? प्रचण्डहरूले चाहिँ चुनौती दिन थाले भने त देउवाले पनि त अन्त्यमा त आफै हुन खोज्ने हो प्रधानमन्त्री उसले पनि, होइन? पाएन भने इनकेस पाएन भने त शेखरलाई पनि बनाउन सक्छ। ठुलो कुरो भएन। हुन त बजेटदेखि सरकार समय राइदाइ गरिरहेको काङ्ग्रेसले ओलीको पेलाई सहने निर्णय गरे मात्र बल्ल को प्रधानमन्त्री बन्ने पाटो बहसमा आउने हो। तर बजेट संशोधनका नाममा भइरहेको दबाव र प्रचण्डले एकीकृत गर्दै लगेको शक्ति कम्युनिस्ट ध्रुवीकरणका नाममा फाइदाको बाटो भएको देउवाको भाष्यले थेक्न सक्ने अवस्था छैन। त्यस्तै नेतृत्व र रूपान्तरणबारे पार्टीभित्र भइरहेको आन्तरिक रस्साकसीले समेत देउवा व्यवस्थापनको विषय चर्को बनेको छ। तर एमाले देउवा बाहेक र देउवा म बाहेक भन्ने हटले नै ओली समेटिने सम्भावना तत्कालका लागि कम छ। जहाँ कोइरालाको हँसिलो मुखसहितको सक्रियता र प्रचण्डको काङ्ग्रेस लतारेर लाने रणनीति कुन हदसम्म अघि बढ्छ भन्ने विषयले समेत आगामी राजनीतिक कोर्स तय गर्नेछ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने आफूमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत गएका छन्। मुद्दा फिर्ता लिने सरकारको निर्णय कानुन सम्मत नभएको र अपराधीलाई संरक्षण गर्ने प्रकृतिको रहेको भन्दै उनी सरकारको निर्णय बदल गर्न माग गर्दै रिट लिएर अदालत पुगेका हुन्। एक रिपोर्ट। देशको गहना र कर्णधारको रूपमा हेरिने विद्यार्थीको अराजक गतिविधि निकै मौलाउँदै गएको छ। विद्यार्थीको काँधमा नै भविष्य देख्ने देशमा विद्यार्थीले बाटो बिराउँदा आफूसँगै देशलाई पनि खाल्डोमा हाल्ने सम्भावना बढेको छ। कथित गुणस्तर शिक्षा पाइने राजधानी र देशैभरका विद्याको मन्दिरमा तोडफोड र प्राध्यापकमाथि साङ्घातिक आक्रमण सामान्य जस्तै भइसक्यो। 2077 असोज 20मा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस परिसरमा उपप्राध्यापक प्रेम चलाउनेमाथि विद्यार्थी नेताका समूहले गरेको निर्घात कुटपिट, 2078 पुस 6मा रत्नराज्य क्याम्पसमा परीक्षा हलभित्रै प्राध्यापकमाथि भएको साङ्घातिक आक्रमण, बारा जिल्लाको कलैया स्थित रामराजा बहुमुखी क्याम्पसमा 2080 वैशाख 7मा तोडफोड र प्राध्यापकमाथि हातपात, पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक तथा सेवा आयोगका अध्यक्ष प्राडा महेश दाहालको निवासमा नै गएर कालो मोसो दल्ने जस्ता विद्यार्थीले देखाएको अराजकता गतिविधि पछिल्लो केही उदाहरणहरू मात्रै हुन्। विद्यार्थीका यस्ता उच्छृङ्खल क्रियाकलापलाई नेतृत्वले नै प्रशय दिएको सरकारले चालेको कदमबाट नै पुष्टि हुन्छ। होइन, म चाहिँ हस्पिटलको बेडमा थियो, डेमोक्रेटिक लयर्स एसोसिएसनको डफा गयो त्यहाँ। बारको अहिले वर्तमान बारको अध्यक्ष हुनुहुन्छ नि, उहाँ जानुभयो। त्यति बेला उहाँ के को आधारमा जानुभयो? यो यिनीहरू चाहिँ नि निर्दोष हुन्, यिनलाई बचाउनुपर्छ भनेर जानुभएको त होइन। उहाँ के भनेर जानु? यी मेरा पार्टीका कार्यकर्ता हुन्,
यी गुन्डा मेरा पार्टीका मान्छे हुन् भनेर जानुभयो हो नि, उहाँ कुनै डिफेन्स लयर्सको रूपमा चाहिँ नि बचाउ गर्न जानुभयो होइन पक्कै पनि। पोलिटिकलाइजेसन तपाईँले भने जस्तो पोलिटिकलाइज उनीहरूले गरे पोलिटिकलाइजेसन अपराधलाई तपाईँको ढाक्नलाई पार्टी भरपुर प्रयोग गरे र पार्टी प्रयोग पनि भयो, सरकार पनि प्रयोग भयो, पार्टी पनि प्रयोग भयो। पढाइमा केन्द्रित हुनुपर्ने विद्यार्थी राजनीतिक साथ पाउँदा प्रेम चलाउने जस्ता उपप्राध्यापकहरू न्याय माग्दै सरकार विरुद्ध सर्वोच्चको ढोका ढकढकाउन पुग्नुपर्ने अवस्था छ। ज्ञान बाँड्दै हिँड्ने बौद्धिक व्यक्तिहरूमाथि नै साङ्घातिक हातपात हुँदा आरोपितलाई संरक्षण गर्न सरकार आफै लागेको छ। आरोपी विरुद्ध लागेको मुद्दा फिर्ता लिँदै पीडितलाई थप पीडा दिँदैछ। विद्याको मन्दिर भनेर पुजिने क्याम्पस हाताभित्रै प्राध्यापकमाथि हुने गरेका भौतिक आक्रमणले क्याम्पस बिस्तारै गुण्डागर्दी गर्ने स्थलमा परिणत हुँदै गएको छ। यति हुँदा पनि बौद्धिक क्षेत्रमाथि भएको दमन राजनीतिक नेतृत्वले भने सहस्र स्वीकारेको छ। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेविसँग निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, पौचारेर हिँड्छन् र अहिले अन्ततः गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। सम्माननीय सभामुख महोदय, हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ, आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुण्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? 2062-63 को जनआन्दोलन हुँदा ताका समेत शान्त र सुरक्षित भएको विश्वविद्यालय र त्यहाँका प्राध्यापकहरूलाई यतिखेर भने सुरक्षा आवश्यक परेको छ। देशमा अहिले द्वन्द्व त छैन, तर विश्वविद्यालयको अवस्था हेर्दा द्वन्द्व भन्दा पनि कम छैन। परिणाम त आफैले उत्पादन गरेका विद्यार्थीबाट प्राध्यापक असुरक्षित हुने गरेका छन्। राजनीतिक नेतृत्वको आन्दोलनमा समेत उत्रिएको प्राध्यापक सङ्घ प्राध्यापकहरूकै हक हितका लागि गठन गरिएका सङ्घहरूको भूमिका भने एउटा विज्ञप्ति निकाल्दैमा सीमित हुने गरेको छ। विज्ञप्ति निकाल्ने हाम्रो प्राइमरी कुरा हो भने यदि नेपाल सरकारले गरेको निर्णय फिर्ता नलिने हो भने चरणबद्ध ढङ्गले नेपाल प्राध्यापक सङ्घ त्यसको विरुद्धमा उत्रिनु पर्ने हुन्छ, उत्रिन्छ। शिक्षा मन्त्री प्रधानमन्त्रीलाई भेटेर हामी चाहिँ यो कुरा राख्ने तयारीमा छौँ, समय लिइरहेछौँ हामीले। त्यसै गरी नागरिक समाज सहित माइतीघर मण्डलामा प्रदर्शन गर्न नेपाल प्राध्यापक सङ्घ तयार छ। एकपछि अर्को गर्दै बौद्धिक वर्गमाथि प्रहार भइरहेको अवस्थामा सरकार त्यसैको संरक्षणमा लागेको छ। अध्ययन र अनुसन्धानमा लाग्नुपर्ने प्राध्यापकहरू मुद्दा मामिलामा अल्झिँदै अदालत धाउनु परेको छ। यसरी आरोपीहरूले उन्मुक्ति पाउँदै जाँदाको परिणाम प्रेम चलाउने महेश दाहाल जस्ता प्राध्यापकले भोगिरहनु परेको छ। अन्धकारबाट उज्यालोतर्फ लाने माध्यम गुरु अथवा प्राध्यापकलाई नै भौतिक आक्रमण गर्दा नैतिकता र चरित्रमाथि नै प्रश्न उठ्ने गरेको छ। यस्ता अमर्यादित गतिविधिलाई प्रशय दिँदै जाने हो भने भोलि यस्ता अन्य अप्रिय घटना नदोहोरिएला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुरु भएको छ। विमानस्थल सञ्चालनमा आएको 6 महिनापछि पहिलोपटक चीनको छेन्दुबाट अन्तर्राष्ट्रिय जहाज अवतरण भएको हो। भारतले हवाई रुटमा सहजीकरण नगर्दा अलपत्र परेको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि अलपत्र हुने चिन्ताका बीच चीनले उडान भरेको हो। भारत चीनको रणनीतिक स्वार्थको शिकार बनेको पोखरा विमानस्थल पर्न नदिन सरकारको पहलबारे चासो बढ्दो छ। एक रिपोर्ट। संस्कृति पर्यटन एवं नागरिक उड्डयन मन्त्री सुदन किराती र नेपालका लागि भारतीय राजदूत विपिन श्रीवास्तवले मंगलबार लुम्बिनीमा सँगै योगा मात्र गरेनन्, बुद्ध भूमि लुम्बिनीको बखान र नेपाल भारत सम्बन्धको चर्चा सँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र हवाई रुटको बारेमा सार्वजनिक मञ्चबाट नै अनुरोध र प्रतिबद्धता जाहेर गर्ने काम पनि गरे। राजदूत श्रीवास्तवले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रुट दिन भारत सकारात्मक रहेको जानकारी गराए। अन्तर्राष्ट्रिय योगा दिवसकै अर्को कार्यक्रममा पनि उनीहरूसँगै सहभागी भए। बुधबार पोखरामा आयोजित कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले पोखरालाई योग केन्द्रका रूपमा विकास गर्नुपर्ने बताए।
पोखरा प्राकृतिक मनोरम र पर्यटनका दृष्टिकोणले उत्कृष्ट स्थान भएको भन्दै पोखरालाई सडक सञ्जाल वा हवाई रूटका माध्यमबाट जोड्दै जान सकिने उनको भनाइ थियो। भारत के विभिन्न देशों से, विभिन्न प्रदेशों से, विभिन्न शहरों से लोग अभी भी पोखरा आते हैं। अभी कुछ दिनों पहले प्रधानमंत्री प्रचंड जी की बहुत सफल यात्रा रही भारत में, और उस वक्त भी कई नए प्रयोजन, नए इनिशिएटिव लिए गए हैं किस तरह से कनेक्टिविटी बढ़ाई जाए, चाहे वो सड़क के माध्यम से हो चाहे अन्य माध्यम से हो। तो हमारा ये लक्ष्य है कि ये जो सड़क, नई सड़कें बनेंगी, नए पोर्ट्स बनेंगे, इसके माध्यम से विभिन्न शहरों से भारत के और लोग पोखरा आ सकेंगे और भारत और पोखरा के संबंध और ज्यादा स्ट्रांग बनेंगे। पोखरा योगा केन्द्र बने भारतका विभिन्न शहरहरूबाट आफ्ना नागरिक पोखरा आउने बताउँदै राजदूत श्री वास्तवले त्यसमा दूतावास सहकार्य गर्न तयार रहेको बताए। यता पर्यटन मन्त्री किरातीले पोखराबाट सिधै भारतको विभिन्न शहरहरूमा उडान भर्न सक्ने स्पष्ट पारे। पोखराबाट सिधै भारतको विभिन्न क्षेत्रीय शहरहरूमा उडान भर्न सक्ने व्यापक सम्भावना म देख्छु। विमानस्थलहरूमा हामीले उडान भर्न सके थप हाम्रो सांस्कृतिक, सामाजिक र आर्थिक सम्बन्ध प्रगाढ भएर जान्छ जस्तो मलाई विश्वास छ। संयोग नै मान्नुपर्छ, बुधबार नै चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 6 महिनापछि पहिलो अन्तर्राष्ट्रिय जहाज अवतरण भयो। भारतले हवाई रूटमा सहजीकरण नगर्दा अलपत्र परेको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि अलपत्र हुने चिन्ताका बीच चीनले उडान भरेको हो। पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण लगत्तै चीनले पोखरा विमानस्थल BRI परियोजना अन्तर्गत भएको स्पष्ट पारेका छन्। This year marks the 10th anniversary of Belt and Road Initiative, which was proposed by our President Xi Jinping. And connectivity is one of the most important parts of Belt and Road Initiative corporations. As an important part of the Trans-Himalaya multi-dimensional connectivity network, Pokhara International Airport has been officially put into operation in January 1st, 2023. The new airport is designed and built according to the standards of China and the international civil aviation organizations. व्यावसायिक सञ्चालनमा आए पनि भारतले हवाई रूट अनुमति नदिँदा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी बन्न सकेको छैन। चिनिया लगानीमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अझ BRI परियोजना बनेपछि भारतले रूट नै दिन अस्वीकार गर्दै आएको छ। सरकारले सञ्चालनमा आइसकेको विमानस्थलहरूको सञ्चालनमा जोड दिइरहेको जनाएको छ। भारत र चीनको रणनीतिक टसलमा पोखरा विमानस्थल पनि कतै अलपत्र पर्ने त होइन भन्ने संशय बढिरहेका बेला सरकारका प्रतिनिधिहरू सम्मिलित यस्ता गतिविधिहरूले त्रिपक्षीय कूटनीतिक दबाव पुग्ने आशा गर्न सकिन्छ। तथापि सरकारले कूटनीतिक पहलमा भने विशेष जोड दिनुको विकल्प छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। ज्यान मार्ने कसुरको मुद्दा फिर्ता गर्ने सरकारको निर्णय विरुद्ध उपप्राध्यापक प्रेम चलाउनेले सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउनेले आज सर्वोच्च पुगेर रिट दर्ता गराउनु भएको हो। आफूमाथि नेभी सङ्घका कार्यकर्ताले कुटपिट गरेको घटनाको मुद्दा सरकारले फिर्ता गर्ने निर्णय विरुद्ध उहाँले सर्वोच्चमा रिट दर्ता गराउनु भयो। गत जेठ 30 गतेको मन्त्री परिषदको बैठकले उक्त मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय बाहिर आएसँगै उपप्राध्यापक प्रेम चलाउनेले सङ्घर्ष चलाइरहनु भएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले रोक लगाएको कान्तिपुर हिसान एडु फेयर शैक्षिक मेलामा हस्तक्षेप नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र रमेश ढकालको इजलासले दिएको आदेशअनुसार 32 गतेदेखि अवरुद्ध बनेको शैक्षिक मेलालाई निरन्तरता दिने बाटो खुलेको छ। अदालतको आदेशसँगै आयोजक हिसानले शुक्रबार 8 गतेदेखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। अदालतले काठमाडौँ महानगरपालिकाको मेला सञ्चालनलाई अनुचित रूपमा अवरोध गर्ने र सामग्रीहरू कब्जामा लिने कार्य प्रथम दृष्टिमा नै वैध मान्न नसकिने जनाएको छ। अब बाँकी समाचार।
भौतिक पूर्वाधार मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रको छुट्टै स्थलगत अनुगमन गर्ने भएको छ। बाढी पहिरोको कारण क्षति भएको सडक, पुल क्षति भएको स्थानमा पुगेर वास्तविक स्थितिको अवस्था बुझेर त्यसका निम्ति सरकारले योजना बनाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले जानकारी दिनुभयो। बुधबार सिंहदरबारमा मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा भएको क्षतिको विषयमा भएको छलफलमा उहाँले बिहीबार सम्बन्धित जिल्लाका जनप्रतिनिधिसँग छलफल गरेर सडक तथा पुलसँग सम्बन्धित विषयमा ठोस निर्णय लिने बताउनुभयो। केही दिनपछि छिट्टै चाहिँ स्थलगत रूपमा पनि हाम्रो मन्त्रालयको टिम त्यो सम्बन्धित ठाउँहरूमा अब हेलिकप्टरमा के देखियो र खासै हामी स्थलगत रूपमा चाहिँ पुग्नै सकेनौँ। त्यसकारण चाहिँ हामी विभिन्न ठाउँमा सडक क्षति भएको ठाउँमा, पुलहरू क्षति भएको ठाउँमा नै पुगेर त्यहाँको वास्तविक स्थितिको चाहिँ आकलन गरेर त्यसका निम्ति के गर्न चाहनु पर्यो त्यो हामी प्रयत्न गर्छौँ। यद्यपि त्योभन्दा अगाडि केही नगर्ने भन्नु चाहिँ हामी अझै त्यसको चाहिँ वास्तविकता चाहिँ बुझेर हामीले आगामी योजनाहरू बनाउनु पर्ला। उहाँले बाढी पहिरोले अहिलेसम्म सडक पुलहरूमा बढी क्षति गरेको भन्दै हेवा खोलाको पुल बगाउँदा ताप्लेजुङ जिल्ला जोडिने सडक मार्ग पूर्ण रूपमा बन्द भएको भन्दै हेवा खोलामा तत्काल पुल निर्माण गर्ने भनेर काम भइरहेको बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको राहदानी बनाउने निर्णय भएको लामै समय भयो, तर त्यो निर्णयको कार्यान्वयनमा सरकारले तदारुकता नदेखाउँदा सेवाग्राही समस्यामा परेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सांसदहरूले विद्युतीय राहदानी लागू गर्ने निर्णय गरेर कार्यान्वयनमा व्यवस्था गर्नु जायज नभएको र जनताले समस्या भोग्नु परेको बताएका हुन्। एक रिपोर्ट। यसअघि सरकारले अन्तर्राष्ट्रिय स्तरको राहदानी बनाउने निर्णय गरेको भए पनि कार्यान्वयनमा तदारुकता देखिएन। राहदानी दुरुपयोगको विश्वव्यापी समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएको भए पनि यसको कार्यान्वयनमा तदारुकता नदेखाएको भन्दै सांसदहरूले संसदीय समिति बैठकमै कुरा उठाएका हुन्। बुधबारको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले विद्युतीय राहदानी लागू गर्ने निर्णय गरेर कार्यान्वयनमा व्यवस्था गर्नु जायज नभएको बताए। सरकारले अन्तर्राष्ट्रिय स्तरको राहदानी लागू गर्ने निर्णय गरेर कार्यान्वयनमा तदारुकता नदेखाउँदा जनताले समस्या भोग्नु परेको बताउँदै उनले नेपाली राहदानीको अन्तर्राष्ट्रिय र्याङ्किङ कमजोर बन्दै गएको भन्दै बलियो बनाउन सरकारले आवश्यक कदम चाल्नुपर्ने तर्क गरे। अन्तर्राष्ट्रिय र्याङ्किङ 2021 मा 101 रहेकोमा अहिले 106 मा झरेको समेत बताए। हेनले पासपोर्ट इन्डेक्स यो र्याङ्क 101 चाहिँ 2020-2021 मा चाहिँ थियो। त्यसबाट चाहिँ अब चाहिँ फेरि चाहिँ अब झरेको भन्नु पर्यो। र्याङ्क 106 मा चाहिँ 2023-2022 मा गएको चाहिँ छ हैन। बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पर्याप्त पूर्वाधार बनाउन नसक्दा विद्युतीय राहदानी वितरणमा समस्या बढेको बताए। केही वर्ष अघिको सरकारले नेपाली राहदानी विद्युतीय प्रणालीमा जाने निर्णय गरे पनि पर्याप्त पूर्वाधार निर्माण गर्न नसक्दा अहिले समस्या झेल्नु परेको उनको तर्क थियो। सरकारले काम गर्न समस्या भए जनतालाई सो समस्या जस्ताको तस्तै राख्न सक्नुपर्ने भन्दै नेता पुनले सरकारको नेतृत्व गर्ने मन्त्री वा नेताहरूले सकेसम्म समस्याहरूका विषयमा जनतासँग संवाद गर्न नचाहेको आरोप लगाए। सरकारले महँगोमा राहदानी खरिद गर्नुपर्ने बाध्यता काम गर्ने तरिकाकै कारण भएको भन्दै उनले राहदानी खरिदमा चलखेल हुनु राम्रो नभएको बताए। अनि भेरिएसन किन? मन्त्री या कर्मचारी पक्कै पनि केही चलखेल छ। पहिले थोरैमा कम आँखा लाग्छ, त्यसमा चाहिँ एउटा मूल्य राखेपछि त्यसमा थप्दै भेरिएसन गर्दै केही न केही मार्जिन पक्का पनि होला, यो सहज अनुमान छ। र खाएको विष त लाग्नु स्वाभाविक हो, नखाएको विष पनि अब लागिराख्छ, किनभने हाम्रो वर्किङ स्टाइलले गरिरहेको। किन हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, त्यो त ओपन डायलग गर्ने कुरा हो। गल्ती छ भने हामी चाहिँ अब के सजाय भोग्न तयार हुनुपर्छ, जनतासँग सरी पनि भन्नुपर्छ। विद्युतीय राहदानी लागू गर्ने निर्णयले राहदानी लिनेहरूको भिड कम भएको भनेर प्रचार गरियो, तर निर्णय कार्यान्वयनमा तदारुकता नदेखाएको नेकपा एमालेकी सांसद सुनिता बरालले आरोप लगाइन्। उनले समिति बैठकमा राहदानी लिनका लागि विभागमा लाइन हट्यो भने पनि अनलाइन फर्म भरेर 4 महिना पर्खनुपर्ने बाध्यता सेवाग्राहीलाई रहेको बताइन्। सरकारले विभागमा लाइन नभएर पनि 4 महिनासम्म घरमा नै बसेको कुरालाई ढाकछोप गर्न नहुने भन्दै उनले जनताका आवश्यकतालाई सम्बोधन
सम्बोधन गर्न राज्य तयार हुनुपर्ने तर्क गरिन्। नेपालमा बसेका दूतावासहरू छन्, तर कर्मचारीको अभावमा महिनौसम्म 2 महिना 3 महिनासम्म उहाँहरूसँगको समन्वय गर्ने कुरामा समस्या हुन्छ र ती समस्याका कारणले अरू धेरै काममा क्षति भइरहेको हुन्छ। यसलाई पनि कसरी सहजीकरण गर्न सकिन्छ र छिटो छरितो बनाउन सकिन्छ भन्ने कुरामा परराष्ट्र मन्त्रालयले ध्यान दिनुपर्छ। यो राहदानी बुधबारको बैठकमा सांसदहरूले राजनीतिक व्यक्तिहरूका लागि अन्तर्राष्ट्रिय प्रणाली सुहाउँदो बनाउन आवश्यक रहेको औल्याए। नेपाली राहदानी बोकेर विदेश जाँदा सानो कुराहरूले रोकिदिने गरेको भन्दै सांसदहरूले वर्तमान समयमा अनलाइनबाट अपडेट गरेर अन्तर्राष्ट्रिय प्रणाली सुहाउँदो बनाउनु पर्ने धारणा व्यक्त गरे। जनताका आवश्यकतालाई सम्बोधन गर्न राज्य तयार भए नीतिगत वा अन्य सहयोग गर्न समिति तयार रहनुपर्ने समेत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्यहरूको भनाइ छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिकल्पना तयार पारिएको समाजवादी मोर्चाले अन्ततः आकार पायो। सोमबार सत्तारूढ 3 दलसहित संविधान र व्यवस्था नै नमान्ने चुनाव नै बहिष्कार गरेका विप्लवको समेत सहभागितामा तामझामका साथ समाजवादी मोर्चा घोषणा भयो। तर प्रचण्डको प्रिय विप्लव भन्दा मोर्चाका सूत्रधार अझ प्रष्ट भन्दा अग्रगमनको वकालत गर्ने बाबुराम भट्टराई नै प्रचण्डको अग्रगामी छलाङमा छुटेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष तथा जनयुद्धका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड र उति बेलाका सारथी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सम्बन्ध पुनः एकपटक चर्चामा छ। मंगिरको चुनाव ताका यी दुई बीचको जुगलबन्दी जोडी बडो प्रेम भावपूर्ण थियो। राजनीतिक जीवनको 25 वर्ष सँगै रहेका दाहाल र भट्टराई उत्तरार्धमा फेरि एकै ठाउँमा उभिएको उद्घोष समेत गरेका थिए। तर एउटै थालीमा खाएर सँगै बिछौना गरेका उनीहरूको बटम लाइन फरक भएपछि बाटो मोडियो। बन्दुकको नालबाट सत्ता कब्जा गर्ने रणनीति सहित सशस्त्र जनयुद्धको घोषणा गरेर जंगल पस्दा पनि प्रचण्ड बाबुराम एउटै बाटोमा थिए। एउटै विचारमा र सिद्धान्तमा जंगल पसेका उनीहरू सहर निस्किएपछि फरक बाटोमा हिँडे। राजनीतिक स्वार्थमा निहित यी दुईको मिलन बिछोड चलचित्रको दृश्यमा जस्तो देखिन्छ। कोठे बैठकमा गला जोडेर बस्ने उनीहरू स्वार्थ नमिलेपछि फेरि एकपटक टाढिएका छन्। स्वार्थ मिलेसम्म मिल्ने, नमिले एकले अर्कालाई दलाल नै करार गर्न भ्याएको विगत फेरि एकपटक दोहोरिएको छ। पटक पटक प्रचण्डबाट राजनैतिक धोका खाएका, जनयुद्धताका कारबाहीको हिस्सा समेत बनेका भट्टराईलाई प्रचण्डले पुनः एकपटक धोका दिएका छन्। मंगिर 4 को चुनावमा आफ्नै निर्वाचन क्षेत्र गोर्खा 2 प्रचण्डलाई उपहार दिएका, चुनावी कमान्डर बन्दै चुनाव जिताएर पठाएका प्रचण्डले भट्टराईलाई उपहारमा समाजवादी मोर्चाबाट अलग्याएका छन्। प्रचण्डले जसपा अध्यक्ष उपेन्द्र यादव र संविधान र व्यवस्था नै नमान्ने चुनाव नै बहिष्कार गरेका नेत्र विक्रम चन्द विप्लवलाई बोक्दा कम्युनिस्ट शब्द मन नपरेर समाजवादी धारका प्रस्तावक मोर्चाका सूत्रधार भट्टराई नै मोर्चा बाहिर रहेका हुन्। प्रचण्डको समाजवादी मोर्चा सपनाले आकार पाउँदा मोर्चाका सूत्रधार अग्रगमनको वकालत गर्ने भट्टराई नै प्रचण्डको अग्रगामी छलाङमा छुटेका छन्। सबै आफूलाई अगाडि राखेर कुरा गर्छन्। देश र दुनियाँ र जनताको अगाडि राखेर कुरा गर्ने मान्छे भएन। विडम्बना हाम्रो अहिले चाहिँ प्रचण्डै कुरा गर्ने हो भने पनि प्रचण्ड नेपालमा समाजवादी मोर्चा बनाउने हो भने सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ के। बाबुरामजीको चाहिँ स्ट्यान्ड भएन, कहिले कता होइन। माओवाद भनेर हिँड्नुभयो, आन्दोलन गर्नुभयो होइन। मार्क्सवाद लेनिनवाद मात्रै हो है भन्ने हिसाबमा अरू कम्युनिस्टहरू लागे। अझ भन्ने हो भने लेनिनवाद पनि होइन, प्रतिस्पर्धा र राजनीति गर्ने भने त मार्क्सवाद मात्रै हो भन्ने कुरा हामी जस्ता कम्युनिस्टले भनेर हिँड्यौँ। समाजवादी मोर्चा गठनपछि मोर्चामा नअटाएका भट्टराईले शक्ति सञ्चय, सत्ता फेरबदल र सत्ता बार्गेनिङको हतियारका रूपमा हेरेका छन्। समाजवादी मोर्चामा नअटाएका वामदेव गौतम एमालेमै फर्किन बल गरिरहेका बेला चुनाव लगत्तै पार्टी नै एकता गर्ने सहमति सहित पार्टीको दस्तावेज नै साटासाट गरेका, माओवादीको चुनाव चिन्हमै चुनाव लडेर जितेकाहरू र मन्त्री समेत भएकाहरूलाई भट्टराईको पार्टीले के गर्छ भन्ने सर्वत्र चासो छ। यद्यपि जति नै आलोचना गरे पनि बाबुराम भट्टराईको नेसपा माओवादीसँगै विलय हुने मनस्थितिमा छ, किनकि उनलाई आफ्नो पार्टीका मन्त्री जोगाउन पनि माओवादीको खाँचो छ। सत्ताको समीकरणको निम्ति समाजवादी मोर्चा प्रयोग हुन्छ कि या यसले अहिलेको
यो आमूल परिवर्तनको बाटोको नेतृत्व गर्नको निम्ति एउटा ब्याकग्राउन्ड बनाउँछ, के गर्छ, प्रतीक्षा गर्नुपर्छ। अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा गम्भीर छलफल गरेर हामी एउटै चुनाव चिन्हमा चुनाव लड्ने भन्ने निष्कर्षमा पुगेका हौँ। किन त्यो गर्यौँ भन्दाखेरि हामीले देखिराखेका छौँ नि, प्राप्त उपलब्धिहरू रक्षा गर्न सकिन्छ कि सकिन्न। तपाईले उपलब्धिको रक्षा गर्न सकेन, बाँकी उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। अहिलेको उपलब्धि नै गुम्ने खालको स्थिति बन्यो भनेदेखि त अगाडि जान सकिन्न नि। कुनै समय बाबुराम भट्टराईलाई धेरै नेपाली युवाले आफ्नो आदर्श नेता मान्दथे। बाबुराम नै सच्चा कम्युनिस्ट र माओवादी नेता हुन् भन्ने अनुयायीहरू कम थिएनन्। उनको लोकप्रियताको लाभ राजनैतिक रूपमा अध्यक्ष प्रचण्डले बढी लिए। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन बाबुरामले खेलेको भूमिकालाई लिएर अहिले पनि चर्चा हुने गर्दछ। तर माओवादीको त्याग, पटक पटक नयाँ पार्टी र पार्टी अदल बदलको श्रृङ्खलाले उनको राजनैतिक शक्ति क्षयीकरण भएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हरेक वर्ष जुन 21मा मनाइने अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। योग दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताउनुभयो। काठमाडौँमा भएको कार्यक्रममा उहाँले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो निर्णय लिएको बताउनुभयो। योग र ध्यानको महत्त्वलाई, हाम्रो परम्परा र विरासतलाई, हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ नेपाल सरकारको यो निर्णयले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वाससहित म अहिले बिदा हुन चाहन्छु। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगले नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने बताउनुभयो। ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजको सन्दर्भमा योगले समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरिरहेको बताउनुभयो। योग ज्ञानलाई व्यवहारमा कसरी उतार्ने? मान्छे के चाहन्छ भन्दा सर्वै भवन्तु सुखिनः, सबै सुखी हुन चाहन्छन्। हामीले समृद्ध नेपाल मात्रै नभएर सुखी नेपाली किन भन्यौँ भन्दा समृद्धिले मात्रै पुग्दैन, सुख चाहिन्छ। सुख कसरी प्राप्त हुन्छ? पहिलो जैविक प्रवृत्ति मानिसको सुरक्षित हुनु हो। सुरक्षित भएपछि मात्रै अरू कुराहरू सुरु हुन्छ। त्यसकारण सुरक्षित हुन चाहन्छ। सुरक्षित हुने थुप्रै प्रसङ्गहरू, थुप्रै बाटाहरू, थुप्रै पाटाहरू छन् सुरक्षाका। अध्यक्ष ओलीले नेपालबाटै ज्ञान उत्पत्ति भएको बताउनुभयो। उहाँले योगको उत्थान गरेर अघि बढ्न जरुरी रहेको समेत बताउनुभयो। अब पालो आर्थिक समाचारको। शेयर बजार कारोबार मापन गर्ने नेप्से परिसूचक लगातार तेस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.05 अङ्कले घटेर 2050.78 बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज होटल, जीवन बिमा, उत्पादन र व्यापार समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। हिजो 4 अर्ब 11 करोड रुपियाँको कारोबार भएकोमा आज 271 वटा कम्पनीका 86,51,000 खेता शेयर 3 अर्ब 49 करोड 68 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 23 करोड रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनीको शेयर 8% तथा मेन्चाम हाइड्रो र कर्पोरेट विकास बैङ्कको शेयर 5% भन्दा धेरैले घटेको छ। नेपाल आयल निगमले हवाई इन्धनको भाव घटाएसँगै हवाई यात्राको भाडा पनि सस्तिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आज हवाई यात्राको इन्धन बापतको शुल्क घटाएसँगै हवाई भाडा पनि घटेको हो। सबैभन्दा धेरै विराटनगर नेपालगञ्ज रुटको भाडा 540 रुपियाँले घटेको छ भने सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 90 रुपियाँले घटेको छ। यस्तै काठमाडौँ भद्रपुरको 300, काठमाडौँ विराटनगरको 240, काठमाडौँ धनगढीको 445, काठमाडौँ नेपालगञ्जको 325, काठमाडौँ भैरवाको 210 र काठमाडौँ सुर्खेतको भाडा 300
45 रुपियाँ घटेको छ। हिजो मङ्गलबार आयल निगमले हवाई इन्धनको भाउ प्रति लिटर 10 रुपियाँले कम गरेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। होन्डुरसको केन्द्रीय महिला कारागारमा दंगा भड्किँदा 41 जना कैदीको मृत्यु भएको छ। विद्रोही समूह र अन्य कैदी बन्दीबीच भएको झडपपछि कारागारमा आगजनी गरिएको थियो। उक्त आगजनीमा अधिकांशको जलेर तथा केहीको गोली लागेर मृत्यु भएको छ। सो कारागारमा कम्तीमा पनि 900 महिला कैदी बन्दी रहेका थिए। यो घटना लगतै होन्डुरसका उपसुरक्षा मन्त्री जुलिसा विलानुएभाले देशमा आपतकाल घोषणा गरेकी छन्। उनले सो कारागारमा बाँकी रहेका सबै कैदी बन्दीलाई संगठित अपराधको मुद्दा चलाइने बताएकी छन्। यता राष्ट्रपति जियोमारो कास्ट्रोले घटनाको उचित छानबिन गर्ने बताएका छन्। अब पालो खेलकुद समाचारको। भारतमा जारी साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। बेङ्गलोर स्थित श्री कान्तिराव स्टेडियममा भएको उद्घाटन खेलमा नेपाल कुवेतसँग 3-1 गोलले पराजित भएको हो। पहिलो पटक साफ खेलिरहेको कुवेतको जितमा कप्तान खालिद हाजी, साइबेब अल खाल्दी र मोहम्मद अब्दुल्लाहले 1-1 गोल गरे। नेपालका अञ्जन विष्टले 1 गोल फर्काए। यससँगै साबिक उपविजेता नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। समूह एमा रहेको कुवेतले भने पहिलो खेलमै 3 अङ्क जोडेको छ। यस संस्करणको साथमा 8 राष्ट्रको सहभागिता रहेको छ। यस संस्करणको च्याम्पियनसिपमा नेपालसहित आयोजक भारत, बङ्गलादेश, कुवेत, लेबनान, भुटान, पाकिस्तान, मालदिव सहभागी छन्। अब नेपालले दोस्रो खेलमा शनिबार आयोजक भारतसँग खेल्नेछ। यस्तै तेस्रो तथा समूह चरणको अन्तिम खेलमा 12 असारमा पाकिस्तान विरुद्ध खेल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। साइबर क्राइम र बैंकिङ कसुर मुद्दाको किनारा लगाउने जिम्मा जिल्ला अदालतलाई भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक अन्तर्राष्ट्रिय उडान। भारतले भने अझै रुट अनुमति दिएन। विमानस्थल BRI परियोजना अन्तर्गत भएको चीनको प्रस्तावोक्ति। हिन्दी चलचित्रको प्रदर्शन रोक्ने मेयर शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर। ज्यान मार्ने कसुरको मुद्दा फिर्ता उप प्राध्यापक प्रेम चलाउने न्याय खोज्दै सर्वोच्चमा। होन्डुरसको महिला कारागारमा दंगा भड्किँदा 41 कैदीको मृत्यु। घटना लगतै देशमा आपतकाल घोषणा। कारागारमा रहेका सबै कैदीलाई संगठित अपराधको मुद्दा चलाइने। र साफ च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालको खराब सुरुवात। नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित। दोस्रो खेलमा शनिबार आयोजक भारतसँग खेल्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।